नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धेताल। समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणको संख्यामा उल्लेख्य वृद्धि। आज 315 जना संक्रमित थपिए। कुल संख्या 20,000 नाग्यो। प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै सक्रिय संक्रमित। प्रहरीमा कोरोना संक्रमण फैलिँदा समुदाय उच्च जोखिममा। सार्वजनिक स्थलमा सतर्कता देखिएन। विरोध र आन्दोलनका कार्यक्रम नरोके महामारी फैलिने विज्ञहरूको चेतावनी। नेपाल चीन बीच मैत्रीपूर्ण सम्बन्ध स्थापना भएको 65 वर्ष। सम्बन्ध बिगार्न खोज्ने तत्त्व सक्रिय भएको राष्ट्रवेदहरूको दावी। सम्बन्ध उच्च प्राथमिकतामा रहेकोमा दुवै देशको एकमत। वर्षा लागेसँगै काठमाडौँका केही सडकहरू ताल र पोखरीमा परिणत। वर्षौंदेखि ठेक्का दिएका सडक खण्डहरू निर्माण तथा मर्मत हुन सकेन। सर्वसाधारणको गुनासोप्रति सरकार उदासीन। विश्वमा फैलिएको कोरोना महामारीकै कारण सुनको मूल्य आकाशियो। पछिल्लो 6 महिनामा 27,000ले वृद्धि हुँदा कारोबार ठप्प। कोरोना भाइरसका कारण विश्वभर अहिलेसम्म 6,84,000 जनाको मृत्यु। करोड 78 व्यक्तिमा संक्रमण। 59,23,000 को उपचार जारी। र नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएपछि पहिलो खेलको आज 2 वर्ष पूरा। अब मान्यता अवधि 2 वर्षपछि सकिँदै जोगाउने रणनीति बन्न सकेन। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नागेको छ। आज मात्रै 315 जना नयाँ संक्रमित थपिएका छन्। पछिल्ला दिनमा संक्रमितको संख्या तीव्र गतिमा बढेसँगै जोखिम पनि बढेको छ। आज मृतक भने थपिएनन् र 56 जना नै रहेका छन्। स्वास्थ्य सतर्कताप्रति नागरिक सचेत नभएको भन्दै सरकारले लापरवाही नगर्न चेतावनी दिएको छ। शनिबार थप 315 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 20,086 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 93 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 14,492 रहेको छ। कुल संक्रमित मध्ये 72.1% कोरोना संक्रमण मुक्त भएका छन्। अहिले 5,338 जना सक्रिय संक्रमितको उपचार भइरहेको छ। तीमध्ये प्रदेश 1 मा 225 जना, प्रदेश 2 मा 2,066 जना, बागमती प्रदेशमा 575 जना, गण्डकी प्रदेशमा 313 जना, प्रदेश नम्बर 5 मा 3,387 जना, कर्णाली प्रदेशमा 297 जना, सुदूरपश्चिम प्रदेशमा 1,675 जना रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्थल मार्ग हुँदै सीमा नाकामा आएका नागरिकको सम्बन्धित स्थानीय निकायले स्वाब संकलन गरेर कोरोनाको पीसीआर परीक्षण गर्न निर्देशन दिएको छ। पीसीआरको नतिजा नआइन्जेल क्वारेन्टिनमा राख्न पनि मन्त्रालयले आग्रह गरेको छ। त्यसैगरी सीमा नाका मार्फत भारतबाट आउने व्यक्तिहरूको स्वाब संकलन नगरिएको पाइएको भन्दै मन्त्रालयले त्यस्तो नगर्न चेतावनी दिएको छ। स्थल मार्गबाट सीमा नाकामा आएका व्यक्तिहरूलाई उक्त नाका रहेका गाउँ अथवा नगरपालिकाले स्वाब संकलन गरी रिपोर्ट नआउन्जेल क्वारेन्टिनमा राख्नु हुन अनुरोध छ र हामीलाई सूचनाहरू प्राप्त भइरहेको छ। सीमा नाकामा भारतबाट आउने व्यक्तिहरूको स्याम्पल कलेक्सन पनि नगरिकन आफ्नो आफ्नो ठाउँमा पठाएको भन्ने सूचना प्राप्त भएको छ। यस्तो नगर्नु हुन अनुरोध छ। भौतिक दूरी कायम राख्ने, मास्क लगाउने र सरसफाइमा ध्यान दिन मन्त्रालयले विशेष अनुरोध गरेको छ। दैनिक उपभोग्य वस्तु खरिद गरेर घरमा लैजानु अघि राम्रोसँग सफा गर्न पनि मन्त्रालयले सुझाव दिएको छ। कर्मचारीहरूले पनि सोशल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ कायम नगरेको, मास्क नलगाएको, मास्क लगाउँदा पनि चिउँडोमा लगाएको, ठिकसँग प्रयोग नगरेको भन्ने सूचनाहरू प्राप्त भएका छन्। यस्तो नगर्नुहुन, ठिकसँग मास्क प्रयोग गर्नुहुन, सोशल डिस्टेन्सिङ कायम गर्नुहुन र साबुन पानीले राम्रोसँग हात धुनुहुन चाहिँ अनुरोध छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूले पनि मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने जस्ता लापरवाही गरेको पाइएको छ। त्यसैगरी सभा, सम्मेलन, जुलुस र धार्मिक भेला पनि गरेको पाइएको भन्दै त्यसो नगर्न मन्त्रालयले सुझाव दिएको छ। काठमाडौँको जनसङ्ख्या 60 लाख रहेको उल्लेख गर्दै मन्त्रालयले संक्रमण फैलियो भने जनस्वास्थ्यमा ठूलो असर पर्न सक्ने प्रति सचेत हुन ध्यानाकर्षण गराएको छ। केही दिनदेखि प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत प्रहरीमा कोरोना संक्रमणको संख्या बढिरहेको छ। कोरोना संक्रमण देखिएका प्रहरी कार्यरत विभागलाई सील गरेर अन्य प्रहरीको कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको छ। फिल्डमा खटिने प्रहरीमा नै संक्रमण देखिएपछि सर्वसाधारण पनि जोखिममा परेका छन्, तर यसतर्फ कसैको पनि ध्यान जान सकेको छैन। पहिला यो दृश्य हेर्नुहोस्। तपाईहरूले देखिहाल्नुभयो अहिले पनि नेपाल प्रहरीले फिल्डमा कसरी काम गरिरहेको छ भनेर। काठमाडौँमा भएको एक विरोध कार्यक्रममा सहभागीलाई धरपकड गर्ने क्रममा प्रहरीको सक्रियताको यो दृश्यले देखाउँछ कि कोरोना संक्रमणको जोखिम कति छ भनेर। दिनौं जसो काठमाडौँमा विरोध कार्यक्रम भइरहन्छन् र त्यहाँ प्रहरीको उपस्थिति अनिवार्य जस्तै मानिन्छ। सयौंको भिडभाड हुने स्थानमा कर्तव्य निर्वाह गर्नका लागि उपस्थित हुनु प्रहरीको बाध्यता पनि हो। तर यो बाध्यताभित्र कोरोना संक्रमणको जोखिमको ख्याल गर्ने कि नगर्ने, अर्थात् काठमाडौँका सार्वजनिक स्थानमा हुने यस्ता विरोधका कार्यक्रममाथि प्रतिबन्ध लगाउनु पो पर्ने हो कि? प्रहरीले फिल्डमा सकेसम्म सुरक्षाका उपाय अपनाएको देखिन्छ। प्रदर्शनकारीलाई पक्राउ गरेर भ्यानमा हालेपछि प्रहरीले एक आपसमा डिसइन्फेक्सन स्प्रे छर्किने गरेका छन्। तर यतिले मात्रै पर्याप्त होला र? पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा पनि संक्रमितहरूको संख्या बढिरहेको छ। प्रहरीमा पनि संक्रमणको अवस्था विकराल बन्दै गएको छ। लकडाउन अन्त्यको घोषणा गरिएको अवस्थामा पनि अति आवश्यक बाहेकका कार्यक्रम बन्द गर्दा जोखिम कम हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। तर किन सबै निकाय कानमा तेल हालेर बसिरहेका छन्? कि कोरोना समुदाय स्तरमा प्रवेश गरेर महामारीको रूप लिएपछि मात्रै आँखा खुल्ने हो? अहिलेसम्म करिब 80 जना प्रहरीमा कोरोना संक्रमण भइसकेको छ। सञ्चार र सवारी शाखामा कार्यरत प्रहरीमा कोरोना देखिएपछि हेडक्वार्टरमा कार्यरत अन्य प्रहरी पनि सशंकित भइरहेका छन्। शंकाको घेरामा रहेका प्रहरीमा परीक्षण भइरहेको छ। हेडक्वार्टरको प्रहरीको कोरोना संक्रमणको लहरो प्रतिनिधि सभाका सभामुखको सरकारी निवास बालुवाटारसम्म पुगेको छ। सभामुख अग्नि सापकोटाको सुरक्षामा निवासमा खटिएका एक प्रहरीलाई कोरोना पुष्टि भएको छ। अहिले पनि ट्राफिक व्यवस्थापनका लागि सयौं प्रहरी दिनभर फिल्डमा खटिने गरेका छन्। त्यस क्रममा सयौं सर्वसाधारणसँग उनीहरूको भेट हुने गर्दछ। यसरी कोरोना संक्रमणको जोखिमको व्यवस्था गर्दै कहिलेसम्म लापरवाही गरिरहने? अब सोच्ने बेला आयो कि? झण्डै 4 महिनादेखि थन्किएका बस, मिनी बस, माइक्रो टेम्पो लगायतका सवारी साधन सञ्चालनमा आएका त छन्, तर यात्रु भने शून्य जस्तै छन्। सरकारले विशेष स्वास्थ्य सुरक्षालाई ध्यान दिएर पंक्तिको एउटा सिटमा एकजना मात्र राख्ने र 50% बढी भाडा लिने मापदण्ड तयार गरी सेवा सुचारू गर्ने निर्णय गरेको थियो। तर निर्णय विपरीत यातायातका साधन हुइकिरहेका छन्। लामो समयको लकडाउनपछि सरकारले नागरिकलाई केही सहज होस् भन्ने उद्देश्यले लकडाउनलाई खुकुलो बनाएको छ। यससँगै सार्वजनिक यातायातहरू पनि सञ्चालनमा आएका छन्। तर अधिकांश सार्वजनिक यातायातहरू हेर्ने हो भने अव्यवस्थित रूपमा गुडिरहेका छन्। यात्रा गर्नै पर्ने बाध्यता भएकोले गर्दा उनीहरूले सार्वजनिक यातायातहरू प्रयोग गरिरहेका छन्। अरू विकल्प नै छैन। म रेस्टुरेन्ट सानो खाजा पसल छ मेरो, अनि वसुन्धरा बस्छु, अप डाउन गर्नु नै पर्ने हुन्छ। काम परेर नै आएको हो। अहिले बजारमा आएको हो। लकडाउन भएदेखि हामी बजारमा कहिले आएको छैन। आज चाहिँ नि हिँड्न मन लाग्यो, अनि सामान पनि किन्नु थियो, जरुरी थियो, त्यो भएर आएको हो। दर्शकबिन अधिकांश सवारी साधनमा हेर्ने हो भने न त सुरक्षाको मापदण्ड नै अपनाएका छन्, न त सामाजिक दूरी नै कायम भएको छ। यी यस्ता कार्यले गर्दाखेरि कोरोना संक्रमित अझ धेरै वृद्धि हुँदै जाने सो त अनुमान गर्न सकिन्छ। जोखिम त जोखिम छ। अब के गर्ने? अब लकडाउन अब 3-4 महिना लकडाउन भइसक्यो होइन, भएर बस्यो। अब यो चाहिँ अब कसरी भन्दाखेरि अब सरकारलाई अब हामीले अब कर पनि अब तिरिराख्नु नै पर्ने हो होइन, कर तिर्नुपर्छ। त्यसले गर्दाखेरि अब गाडी राखेको ठाउँमा पनि अब तपाईँको बिग्रेर बस्ने सम्भावना बढी होइन।
कतिपय अब गाडी बिग्रे बसेछ, अब त्यसले गर्दाखेरि हामीलाई चलाउनलाई बाध्य भएको हो। दर्शकबिन पछिल्लो समय सवारी साधनहरू त सञ्चालनमा आएका छन्, तर अधिकांश गाडीहरू हेर्ने भने अथवा अधिकांश सवारी साधनहरू हेर्ने भने खाली खाली देख्न सकिन्छ। पेसेन्जरहरू त धेरै कम हुँदैन हजुर। पहिला अब यो कान्तिपुर यातायातमा अब मान्छेले खुट्टा हाल्ने ठाउँ हुँदैन थियो। अब अहिले यहाँ मान्छे बढ्नुपर्ने अवस्था क्या, एउटा सिटा गाडी भरिमा 5 जना 7 जना 8 जना हदै भयो, त्यही हो। ग्यास हाल्ने पैसा, तेल हाल्ने पैसा पुग्दैन, मान्छे हुँदैन बाटोमा, के गर्नु। यहाँ बस्यो ट्राफिक लहाटे गर्छ। पेसेन्जर भने 2 जना पाउँछ, कुनै बेला 1 जना, त्यही पनि यहाँ ट्राफिक लहाटे गर्छ, बस्न दिन्न। अहिले अब खासै मान्छे धेरै हाल्न पाइरहेको छैन, अनि भाडा 50% बढ्यो भनेर खबर आयो हाम्रो समितिबाट, अनि त्यही अनुसारले चलाएछ। मान्छे जस कहिलेकाहीँ बिहान बेलुका यसो पाउँछ 6-7 जना, नभए त्यो 2-3 जना भएको थियो, यताउता गर्ने गरेछ। दर्शकबिन पछिल्लो समय सवारी साधनहरू सञ्चालनमा आए पनि अव्यवस्थित रूपमा सञ्चालन भइरहेका छन्। अधिकांश सवारी साधनमा हेर्ने हो भने यात्रुविहीन नै छन्। केही सवारी साधनमा हेर्ने हो भने सुरक्षाको मापदण्डहरू अपनाएको पाइँदैन र सामाजिक दूरी पनि अपनाएको पाइँदैन। यसले गर्दा स्वत सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदै जाने अनुमान गर्न सकिन्छ। क्यामेरामा सञ्जित गोपालीको साथमा रितासमा मुखिया, काठमाडौँ। कोरोना भाइरसको महामारीका कारण मुलुक लकडाउनमा हुँदा 4 महिनादेखि बन्द रहेका होटल रेस्टुरेन्टहरू लामो समयसम्म सञ्चालनमा आएका छन्, लामो समयपछि आएका हुन्। सरकारले साउन 15 गतेदेखि विशेष सतर्कता अपनाएर होटल लगायत पर्यटकीय गतिविधि सञ्चालन गर्न सकिने निर्णय समेत गरेको थियो। तर होटल तथा रेस्टुरेन्ट खोले पनि व्यापार भने ठप्प जस्तै छ। सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि चैत 11 गतेदेखि देशभर पूर्ण रूपमा लकडाउन गरेको थियो। 120 दिनपछि यही साउन 6 गते लकडाउन हटेको थियो। खाजा पसल लगायतका केही साना होटलहरू लकडाउन हटाएसँगै खुले पनि ठूला होटललाई भने सञ्चालनमा रोक लगाइएको थियो। होटललाई साउन 15 गतेदेखि मात्रै सञ्चालन गर्ने भनिएकोमा सोही अनुसार काठमाडौँका होटलहरू खुलेका हुन्, तर होटल रेस्टुरेन्ट खुले पनि ग्राहक भने छैनन्। स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गरिए पनि ग्राहक नहुँदा होटल रेस्टुरेन्ट चल्ने अवस्था नरहेको होटल सञ्चालकहरूले बताएका छन्। मान्छेको तुलनामा हेर्नु हो भने अब छैन, अब त्यसको पहिला रेगुलर कस्टमरहरू पनि आइरहनु हुन्थ्यो हाम्रो, अहिले पनि त्यस्तै हो, छैन, 1-2 जना मात्र आउनुहुन्छ रेगुलर कस्टमर। अनि आजकल त छैन म्याम त्यस्तो, बाहिरतिरबाट पनि आउनु हुँदैन, अर्डर पनि आउँदैन, हाम्रो कस्टमर पनि हेरिहाल्नुभयो, हाम्रो 1 जना पनि हुनुहुन्न अहिलेसम्म। अब अहिले ग्राहक आउनुहुन्छ भनेर चाहिँ भन्न सक्ने स्थिति छैन। हामीले अब यो अहिले खोलेर टाइम पास जस्तो मात्रै भइरहेको छ हाम्रोमा चाहिँ। यहाँ ग्राहक आउने भनेको अब एकदम 100मा 2% जस्तै छ कि अहिले चाहिँ। लकडाउनलाई केही खुकुलो पारेसँगै संक्रमणको धेरै जोखिम राजधानी उपत्यकातर्फ बढिरहेको छ। जोखिम बढेकाले ग्राहकको उपस्थिति नरहेको व्यवसायी बताउँछन्। यो 3 दिनदेखि चाहिँ मान्छेहरू एकदमै पातलो चाहिँ भएको छ, किनभने मान्छेहरूमा अब काठमाडौँ केन्द्रित चाहिँ भयो कि कोरोना भन्ने पनि छ होइन। मान्छेहरू सबै अब काठमाडौँ आइरहँदाखेरि कोरोना पनि सँगै आइरहेको छ, अनि कम्युनिटी चाहिँ ट्रान्सफर फेजमा भएको हुनाले अब मान्छेहरू चाहिँ ननिस्क्यौँ भन्ने हिसाबले यो 3 दिन चाहिँ साँच्चीकै एकदमै पातलो झन् पातलो हुँदै गइरहेछ। छैन, त्यति साह्रो छैन। पहिला चाहिँ अलिअलि धेरै आउँथ्यो, अहिले चाहिँ थोरै मात्रै आउँछ। कहिले हुन्छ कहिले हुँदैन व्यापार भन्ने कुरो। अब मान्छे नै आउँछ, यहाँ त अलिअलि मात्रै आउँछ, त्यही व्यापार हुँदैन खासै, दिनभरि बस्ने, अनि त्यही हो। कोरोना संक्रमणको जोखिम झन बढिरहेका बेला व्यवसायीहरू प्रभावित हुनु स्वाभाविक नै हो। यस्तो अवस्थामा ग्राहकको भिडभाड सिर्जना गर्नुभन्दा पनि स्वास्थ्य सतर्कतातर्फ ध्यान दिनु जरुरी छ। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। चिकित्सक तथा जनस्वास्थ्य विज्ञहरूले कोरोना संक्रमणको जोखिम बढेकाले आम नागरिकले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्ने र आवश्यक सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै चिकित्सकहरूले कोरोना संक्रमणको जोखिम बढेकाले सरकारले अहिले PCR परीक्षणको दायरा बढाउनु पर्ने पनि माग गरेका हुन्। उनीहरूले काठमाडौँ उपत्यकामा संक्रमितहरूको संख्या बढ्न थालेपछि आम मानिस त्रसित बनेको उल्लेख गर्दै सबैले सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। हामीले समुदायमा देखाएको छौँ, तपाईँहरू चाहिँ यो चाहिँ मास्क लाउने, हात धुने, 1 मिटरको दूरी कायम गर्ने चाहिँ नछोड्नुलाई, त्योभन्दा अझ बढी चाहिँ डिसिप्लिन हुनु, अनुशासित हुनु भन्नु पर्थ्यो। त्यो नभनिदिएको कारणले अलिकति चाहिँ पब्लिकमा चाहिँ
भरमत्व पब्लिकले फेरि कस्तो छ भने एक एक शब्द के लाएर हेर्छ हेर्नुहोस्। यदि हामीले सङ्क्रमणबाट हामी अहिले राजधानीको कुरा गर्नु भने सङ्क्रमणलाई व्यवस्थित हुन नदिनको लागि चाहिँ कार्य गर्ने भनेको चाहिँ सम्पूर्ण बाहिर निस्केका व्यक्तिहरूले चाहिँ सङ्क्रमणबाट जोगिन अपनाउनु पर्ने सम्पूर्ण उपायहरू धेरै कुरा छैन। दिनभरिको फोहोर जुन नाकमा र घाँटीमा बस्दा हामी त्यसलाई सहजै कमसेकम 30% 40% भाइरस कम गर्न सक्छौँ। हामी किन त्यसलाई अपनाउँदैनौँ? अचम्म कुरा त कोही बोल्दैन, स्वास्थ्य मन्त्रालयबाट एउटा बोल्दैन। उनीहरूले सरकारले विज्ञहरूको कुरा नसुनेर आफ्नै तरिकाले काम गरेको आरोप लगाउँदै त्यस्तो प्रवृत्ति घातक हुन सक्ने प्रति सचेत गराएका छन्। लकडाउन खोकुलो भएसँगै देशैभरि कोरोना संक्रमणको संख्या निकै वृद्धि भएको छ। पछिल्लो समय विभिन्न स्थानबाट नागरिक उपत्यकामा भित्रिएसँगै उपत्यकामा पनि संक्रमणको संख्या बढेको छ। भिडभाड बढेसँगै संक्रमण बढ्ने अनुमान सजिलै गर्न सकिन्छ। यसमा कतिपय नागरिक आफै सचेत हुनुपर्ने बताउँछन् भने कतिपय सरकारलाई दोष दिइरहेका छन्। सर्वसाधारणको भनाई आजको आम विचारमा। यसमा सरकार र नागरिक आम नागरिक दुईतर्फ नै जिम्मेवार हुनुपर्छ हैन। अब हाम्रो जस्तो गरिब देश अब लकडाउन गरिराख्दा पनि घाटामा पर्छ हैन। त्यो भएर नागरिक र सरकार बराबर जिम्मेवार हुनुपर्छ। नागरिक पनि अलिकति सचेतना हुनुपर्छ। जुन तरिकाबाट अहिले हिँडेको छ यो तरिकाबाट सकभर नहिँडे राम्रो हुन्थ्यो। अनि चाहिँ अहिले चाहिँ फिटिल मान्छे वायुले भेट्यो भने चर्को मरिरहेछ। खोइ त लकडाउन यो सरकार के हेरेर बस्यो त? यो सरकारले के चाहिँ गरेको छ र? सर्वसाधारण मात्रै शासनले मात्रै चाहिँ यो दुःख दिने काम त गर्नु भएन नि होइन। सबै हामी जनताहरू नै सचेत हुनु पर्यो। राम्रोसँग भिडभाड गर्नु भएन। अब लकडाउन गरेर मात्रै के गर्नु है। अब सबै हामी गरिब त हो। अब खानु पर्यो बिहान बेलुका। त्यो आफ्नो सुरक्षा आफै गर्नु पर्यो। अब यो आफ्नो अति आवश्यक कामभन्दा बाहिर ननिस्किने। अब यदि निस्किनु पर्यो भने पनि आफ्नो सेफ्टी अपनाएर निस्किने, हिँड्ने, घुलमिल नगर्ने, धेरै जमघट नगर्ने, यही त हो नि। बाहिरबाट आएपछि चाहिँ यो कोरोनाहरू चाहिँ भित्रिने क्रम चाहिँ भइरहेको छ। अब सरकारले यस्तो गर्नु पर्यो कि जुन ठाउँमा कोरोनाको सङ्क्रमित छ त्यो ठाउँमा चाहिँ सिलबन्दी गरेर चाहिँ बाँकी भएको जनताहरूलाई कसरी सुरक्षा राख्ने र के गर्ने त्यो सरकारले हातमा निर्णय गर्नुपर्छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय पार्टीमा भएका गतिविधिले धेरै चिन्ता उत्पन्न गरेको बताउनु भएको छ। पुराना कम्युनिस्ट नेता तुलसीलाल अमात्यको 21औं स्मृति सभामा बोल्दै अध्यक्ष दाहालले पार्टी एकल प्रक्रिया नटुङ्गिएको बेलामा भएका पछिल्ला गतिविधिले कार्यकर्ता र आम नागरिकमा अन्योलता छाएको बताउनु भएको हो। उहाँले पार्टीमा रहेका विभिन्न समस्या समाधानका लागि सङ्घर्ष जारी रहे पनि यो पदको निम्ति नभएको स्पष्ट पार्नु भएको हो। र पार्टीभित्र चलेको वैचारिक सङ्घर्षमा विभिन्न कोणबाट त्यसमा योगदान गर्ने व्यक्तित्वको रूपमा पनि कमरेड तुलसीलाल अमात्यको योगदान रहेको छ। अध्यक्ष दाहालले विधि पद्धतिको पालना कसरी गराउने भन्दै छलफल चलिरहेको पनि जानकारी दिनुभयो। पार्टी एकता एउटा ठूलो उत्सवको रूपमा अघि बढेको र यसलाई अविच्छिन्न राखेर अघि बढ्ने भन्ने प्रयास भइरहेको उहाँले स्पष्ट पार्नुभयो। आज अगस्त 1 नेपाल चीन बीच रहँदै आएको मैत्री तथा सांस्कृतिक सम्बन्धलाई कूटनीतिक रूपमा औपचारिकता प्रदान गरेको 65 वर्ष पूरा भएको छ। तर नेपाल र चीन बीचको सम्बन्ध उतार चढावपूर्ण रहँदै आएको छ। पछिल्लो समय दुई राष्ट्रबीचको सम्बन्ध थप मजबुत बनाउनका लागि नेपालले विशेष ध्यान दिनुपर्ने अवस्था सृजना भएको छ।
2055 अगस्त 1 मा औपचारिक रूपमा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। चीनको सम्बन्धको परम्परागत लामो भए तापनि औपचारिक रूपमा यी दुई देशबीच कूटनीतिक सम्बन्धले 65 वर्ष पूरा भएको छ। त्यसो त नेपाल र चीन बीचको सम्बन्ध 2000 वर्ष पुरानो मानिँदै आएको छ। असंलग्न आन्दोलनको सदस्यको हैसियतले चीनले सधैँ नेपालले उठाएका मुद्दाहरूमा साथ दिँदै आयो। त्यतिबेलादेखि नै नेपालको हरेक कुरामा साथ दिँदै आएको चीनले अहिले पनि नेपालमा विभिन्न विकास निर्माणदेखि अन्य विविध क्षेत्रमा सहयोग र सद्भाव राख्दै आएको छ। 65 वर्षीय सम्बन्धलाई परराष्ट्रका जानकारहरूले समस्या रहित सुखद सम्बन्धको रूपमा व्याख्या गर्ने गरेका छन्। चीनका लागि नेपालका पूर्व राजदूत लीलामणि पौडेलले चीनले नेपालप्रति सधैँ सकारात्मक सम्बन्धमा जोड दिएको बताएका छन्। कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षमा दुई मुलुकहरूको बीचको सम्बन्धको चाहिँ विस्तार चाहिँ एकदमै राम्रो ढङ्गले र सकारात्मक बाटोमा कहिले पनि हामी चाहिँ दुई मुलुकका बीचमा त्यस्तो अप्ठ्यारो अथवा असहज नभइकन अगाडि बढाएको छ। यो चाहिँ मैले यसलाई सुखद 65 वर्ष भन्छु। नेपाल र चीनको सम्बन्ध सदियौंदेखि रहँदै आए पनि 17औं-18औं शताब्दीपछि भने सम्बन्ध केही पातलिँदै गएको थियो। तर पछिल्लो समय चीनले नेपालमा लगानीदेखि विकास निर्माण र अन्य पक्षमा सहयोग गर्दै अगाडि बढेपछि सम्बन्ध थप सुधारिँदै गएको छ। नेपालले पनि चीनलाई सधैँ एक चीनको नीतिमा सघाउँदै आएको छ। नेपाल सरकारका गतिविधिले चीनसँगको सम्बन्ध भारतसँगको सम्बन्धभन्दा कमजोर सम्बन्ध हो भन्ने आभास भइरहेको छ। त्यति मात्रै नभई चीनसँगको सम्बन्ध बिगार्न धेरै पक्ष सक्रिय भएको पूर्व राजदूत पौडेलको बुझाइ छ। नेपाल चीन सम्बन्ध चाहिँ द्विपक्षीय हितका मामलामा नेपाल चीन सम्बन्धलाई अगाडि बढाउँदाखेरि तेस्रो कुनै पक्षले चाहिँ अनि चासो राख्छ, गुनासो राख्छ अथवा के गर्छ भने चाहिँ अनि हामीले उनीहरूसँग स्पष्टै भन्नुपर्छ, यो तिमीप्रति लक्षित छ भने कहाँ छ भन, छैन भने चाहिँ तिमीले यो अवरोध गरेको कुरा चाहिँ मित्रले यसो गर्न सुहाउँदैन, तिमी गरि नै हाल्छौ भने पनि हामी चाहिँ गर्छौँ है भनेपछि उनीहरू चाहिँ त्यो चाहिँ एउटा मित्रताको हिसाबले चाहिँ उनीहरूले अवरोध सिर्जना गर्न सक्दैन। हामीलाई त्यो चाहिन्छ। नेपाल र चीन दुवै राष्ट्र पञ्चशीलका सिद्धान्तमा आस्था राख्ने भएकाले यी दुई राष्ट्रबीच समान धारणा देखिन्छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध कायम भएपछि दुई देशबीच आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक र शैक्षिक लगायतका क्षेत्रमा उल्लेखनीय विकास भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीनले नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको बताएका छन्। दुई देशबीचको 65औं वर्षगाँठका अवसरमा शुभकामना दिँदै चिनिया राष्ट्रपति सीले नेपाललाई उच्च महत्त्व दिएको बताएका हुन्। नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठको अवसरमा नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग बधाई सन्देश साटासाट गर्दै सीले द्विपक्षीय सम्बन्धलाई निरन्तर प्रगति पथमा अगाडि बढाउन इच्छुक रहेको बताएका हुन्। यता नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खच्याङलाई बेग्ला बेग्लै बधाई सन्देश पठाएर शुभकामना व्यक्त गर्नुभएको छ। ओलीले नेपाल र चीन बीच शताब्दीौंदेखि रहेको गहिरो हार्दिक मैत्रीको विशिष्टता रहेको उल्लेख गर्नुभएको छ। जीर्ण सडकमा ग्राभेल भन्दै माटो हालेर खेत रोप्ने गह्रा जस्तो बनाइएको भनी स्थानीयवासीले जोरपाटी गोकर्ण सुन्दरी जल सडक अवरुद्ध गरेको 1 वर्ष बित्यो। सडक विस्तार गरी कालोपत्रका लागि बोलपत्र गरेको 5 वर्ष बित्दा समेत काम नभएपछि सर्वसाधारणले निकै शास्ति पाइरहेका छन्। जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्ड वर्षौंदेखि अस्तव्यस्त छ। करिब 7 किमीको यो सडक विस्तार एवं निर्माणका लागि 2 चरणमा ठेक्का गरिएको थियो। दुईतर्फको अधिकांश भागमा काम सुरु हुन सकेको छैन। काम सुरु गरेको स्थानमा पनि पूरा नगरी अलपत्र छोडिएको छ। विश्व 2072 मा गरिएको ठेक्काको पहिलो पटकको म्याद सकिएपछि पटक पटक अर्को म्याद दिएको थियो, तर पनि काम सम्पन्न हुन सकेको छैन। सडक नबन्दा सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु, स्थानीय वासी लगायत प्रयोगकर्ताले शास्ति बेहोर्नु परेको छ। भाषा त हिलो छ्याप्या छ, हेर्नुहोस् यो बाटो तपाईँहरूले पनि देख्नुहुन्छ नि, यो यस्तो बिजोग छ। यही कारणले चाहिँ समस्याको कुरा त मैले भन्दा पनि तपाईँहरूले बढी देख्नुहुन्छ। हेर्नुहोस् यो चाहिँ यहाँका महाशयहरू चाहिँ कारमा पोजेरोमा हिँड्छन् होइन, चाहिँ 2-4 करोडको कार पोजेरोमा हिँड्छन्, उनीहरूलाई चाहिँ यो कुरा थाहा हुन्न। धेरै छ, अब गाडीले हिलो छ्याप्ने, अब हिँड्दाखेरि अब यो तारहरू गज्याङ गुजुङ तारहरू छ, धेरै समस्या छन्। यस्तो समस्याहरूको त पुरा गरेर साध्यै छैन।
यो सडक खण्डमा बर्सातमा बढी समस्या हुने गरेको छ। पिच गरेकै सडक जलमग्न हुने गरेको छ। सबभन्दा बढी जोरपाटी नेपाल मेडिकल कलेजको सडक खण्डमा एकदमै दयनीय छ, जहाँ सवारी साधन चिप्लिएर लडिने, खाल्डोमा पर्ने जस्ता समस्याबाट चालक दिक्क भइसकेका छन्। पढ्नु नपर्ने 2-3 वर्ष अगाडिसम्म चाहिँ अलिकति पिच गरिदिनु भएको थियो, पिच थियो। अब त्यहाँदेखि अब खाल्डो भएर पिच बिग्रिसकेपछि त अब पढाउने होइन, त्योभन्दा के भन्नु। अब यता जनप्रतिनिधिहरू भने घाम पानी नभनी काम धमाधम रूपमा अगाडि बढेको दाबी गर्छन्। दृश्यमा देखिएको यो जोरपाटी सुन्दरी जल सडक खण्डको निर्माण कार्य 70% काम सकिएको गोकर्ण नगरपालिकाको दाबी छ। असोज 15 गते भित्र सबै काम सकिने बताइएको छ। सुन्दरी जल र गोकर्ण जोरपाटी गोकर्ण छोएपछि काम सिद्धियो। अनि त्यसपछि हामीले रोडा सोडा ओछ्याएर यो असोजको अन्तिम, अहिले साउनमा छौँ हामी, असोजको अन्तिमसम्ममा यो बाटो पिच गरिसक्ने भनेर चाहिँ ठेकदार त्यसरी लाग्नु भएको छ। गोकर्ण नगरपालिका पनि त्यसरी लागेको छ। लामो समयसँगै काठमाडौँको अन्य विभिन्न स्थानमा सडकको अवस्था यस्तै दयनीय छ। पानी पर्न साथ राजधानीका अधिकांश सडक जलमग्न बन्ने गरेका छन्। दैनिक सवारी साधनको भिड हुने सडकमै पौडी खेल्न लायक पोखरी बनेको छ, जसले गर्दा दुर्घटनाको जोखिम पनि बढेको छ। यसतर्फ सरकारी निकायले पहल गर्न जरुरी छ। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। आज मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद अर्थात् अदुल जुहा विगतमा जस्तो हर्षोल्लास भने यो वर्ष छैन। अरू बेला विभिन्न मस्जिदमा गएर नमाज पढे पनि कोरोनाको महामारीका कारणले देशका सबैजसो मस्जिदहरू सुनसान थिए। कोरोना भाइरसको संक्रमणका बीच मुस्लिम समुदायले घरमै नमाज पढेर बकर ईद मनाएका छन्। उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। आजको दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। तर यो वर्ष अन्य विधि यथावत नै रहे पनि मस्जिदमा गएर नमाज पढ्ने परम्परा भने रोकिएको छ। देशभरका मस्जिद सुनसान छन्। यही बकर ईदकै अवसरमा हामी उपत्यकाका केही मस्जिदमा पुगेका छौँ, जहाँको अवस्था बन्द अर्थात् सुनसान नै छ। हामी यति बेला जामे मस्जिद बागबजारमा आएका छौँ। आज बकर ईद हो, तर यहाँको अवस्था अरू बेला जस्तो छैन। कारण कोरोना भाइरसको संक्रमण र जोखिम बढेसँगै मुस्लिम आयोगले पनि सबै मुस्लिम धर्मावलम्बीहरूलाई घरमै बसेर नमाज पढ्न आग्रह गरेसँगै अरू बेला अत्यन्तै भिडभाड हुने र नमाज पढ्न आउने मुस्लिम समुदायहरू यहाँ उपस्थित छैनन्, जसले गर्दाखेरि जामे मस्जिद बकर ईदका दिन पनि सुनसान नै रहेको छ। यो बागबजारको जामे मस्जिद हो र मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य जामे मस्जिद भित्रको नमाज पढ्ने मुख्य स्थान हो। तर अहिले यो कोरोना भाइरसको संक्रमणसँगै अथवा जोखिम बढेसँगै यहाँ अहिले सुनसान छ, कोही पनि आउनु भएको छैन। पहिला नमाजहरू आफ्नो टाइममा सबै हुन्थे, तर योपालि कोभिडले गर्दाखेरि तपाईँको यो कोरोनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ टोटली बन्द गरेका छौँ नमाज। र हामीले एउटा मुस्लिम समुदायलाई के पनि आग्रह गरेका छौँ भन्दाखेरि आफ्नो घरमा पढ्नु, होइन, यहाँ भिडभाड नगरिदिनु। किन भन्दाखेरि अहिलेको सिचुएसनै यस्तो छ कि तपाईँको एकजनाले गरेर सङ्क्रमितहरू बढ्न सक्छ, धेरै गाह्रो हुन्छ। र नेपाल सरकारको आग्रहअनुसार र जनहितमा जारी सूचना अनुसारलाई चाहिँ हामी नेपाली जामा मस्जिद सञ्चालक समितिले चाहिँ फलो गरेर चाहिँ योपालि तपाईँको अब हाम्रो पहिलाको ईदमा पनि गरेनौँ, यो बकरी ईदमा पनि योपालि चाहिँ गरेका छैनौँ। जामे मस्जिद मात्र होइन, अन्य मस्जिद पनि बन्द छन्। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै मस्जिद प्रवेशमा सम्बन्धित मस्जिद सञ्चालक समितिले रोक लगाएका छन्। हामी यति बेला रानीपोखरीको काश्मीरी मस्जिदमा छौँ। यहाँको अवस्था पनि अन्य मस्जिदको जस्तै छ। जहाँ अरू बेला नमाज पढ्ने गरिन्थ्यो, त्यहाँ अहिले यस्तो सुनसान अवस्थामा छ। कोरोना भाइरसको संक्रमण फैलिएसँगै अन्य मस्जिद जस्तै यो पनि सुनसान अवस्थामा छ। आज बकर ईद हो। आज जुन प्रकारले मस्जिदमा आएर नमाज पढ्ने गरिन्थ्यो, त्यसमा मुस्लिम आयोगले पनि मस्जिदमा गएर नमाज नपढ्न र घरमै बसेर नमाज पढ्न आग्रह गरेसँगै सबै देशभरका सबै मस्जिदहरू यसै गरी सुनसान अवस्थामा छन्।
अरूबेला देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्दथ्यो, तर अहिले प्रवेशमा नै रोक लगाइएको छ। कोरोना संक्रमणका कारण भिडभाड नगर्न र घरमै नमाज पढ्न मुस्लिम आयोगले आग्रह गरेपछि मुस्लिम समुदायले मस्जिदमा गएर नमाज पढ्न पाएनन्। यद्यपि आफ्नो संस्कृति र परम्परा अनुसार घरमा नै नमाज पढ्ने पढिरहेका छन्। हिजरी सम्मत अनुसार 1436 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ डेभिड पाण्डे, काठमाडौँ। सरकारले अनसनमा बसेकाहरूको माग सम्बोधन नगरेको भन्दै प्रदर्शनमा उत्रिएका इनफ इज इनफका अभियन्ताहरूलाई शनिबार पनि पक्राउ गरिएको छ। शनिबार काठमाडौँको नक्साल स्थित भातभटेनी क्षेत्रमा प्रदर्शन गर्न पुगेका 20 भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको हो। कोरोना भाइरस विरुद्धको अभियान प्रभावकारी रूपमा सञ्चालन नगरेको तथा आफूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफ अभियानका अनसनमा बसेकाहरू सहित विरोध कार्यक्रम गर्दै सडकमा उत्रिएका हुन्। इनफ इज इनफका अभियन्ता ईशान अधिकारी हाल दोस्रो पटकको सत्याग्रहमा हुनुहुन्छ। सत्याग्रहको 15 दिन हुँदा अधिकारीको स्वास्थ्य अवस्था खराब हुँदै गएको छ। इनफ इज इनफसँग सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले इनफ इज इनफले उठाएका मागमा ऐक्यबद्धता जनाएको छ। शनिबार बसन्तपुरमा अनसनरत इनफ इज इनफका ईशान अधिकारी यी लगायतलाई भेटेर कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले तुरुन्त माग पूरा गर्नुपर्ने बताउनु भयो। वर्तमान सरकारले अभियोगको जायज मागलाई पूरा गर्नुपर्ने र अनसन तोडाउनु पर्ने उहाँले बताउनु भयो। कोरोनाबाट कोही पनि व्यक्ति मर्न नहुने भन्दै अभियानप्रति समर्थन रहेको उहाँको भनाइ छ। उहाँले इनफ इज इनफको अभियान तथा प्रदर्शनमा प्रहरीले गरेको धरपकडलाई कांग्रेसले भत्सना गरेको उल्लेख गर्नुभयो। सम्पूर्ण नेपाली जनताको पुरा ऐक्यबद्धता छ, उहाँको सहानुभूति समर्थन छ। एउटा चाहिँ मान्छेलाई मर्न दिनु हुँदैन, ओली सरकार तुरुन्तै मान्छे पठाएर उहाँका माग पुरा गरेर उहाँलाई बचाउनुपर्छ। त्यही हो आजको धरपकडमा हरेक हिजोदेखि नै यसो हार्दिक कन्डेम गर्छु मैले, हाम्रो मेरो पार्टीले पुरा कन्डेम गर्छ, घोर भर्सना गर्छ। इनफ इज इनफले पीसीआर परीक्षणको दायरा वृद्धि लगायतका माग राखेर अभियान जारी राखेको छ। यसअघि सरकारले आफूहरूसँग गरेको सहमति सरकारले कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफ अभियानले पुनः अनसन सुरु गरेको हो। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम प्रसाद सञ्जेलमाथि आफ्नै कार्य कक्षमा कुटपिट भएको छ। सार्वजनिक बिदाको दिन समेत कार्यालयमा पुगेका सञ्जेललाई शनिबार 11 बजे सोही कार्यालयका 2 जना सहयोगीले कुटपिट गरेका हुन्। कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले 2 महिला कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। प्रहरीले कार्यालयका सहयोगी कर्मचारी नेत्र भट्टराई र मेनुका सापकोटा कोइरालालाई नियन्त्रणमा लिएको हो। कार्यालयकै कामको विषयमा उनीहरू बीच विवाद उत्पन्न भएको मोरङ प्रहरीले जनाएको छ। कार्यालय प्रमुख सञ्जेलको निधार लगायत अनुहारका विभिन्न भागमा चोट लागेको र ओठ फुटेको बताइएको छ। कोरोनाको महामारीको समयमा सेवा पुर्याइरहँदा आफूमाथि आक्रमण भएको सञ्जेलले बताउनु भएको छ। अहिले पनि जिल्ला प्रहरी कार्यालयले हामीलाई अहिले कोरोनाको अट्याक भएको छ। अब हामीले पीसीआर रिपोर्टको लागि हामीले चाहिँ दिइरहेछौँ। हिजो भाइले पुर्याएर आएको छ। हाम्रो गरिबमा हिजो पनि हामीले 65 जना कस्टमरको काम गरिदिएको छ। रुखो बोली बोलेर भए पनि सेवाग्राहीको समस्या बुझ्ने कार्यालय प्रमुखको छवि बनाएका सञ्जेलले कर्मचारी र आफ्नो कार्यालयले भने जस्तो काम गर्न नसकेको गुनासो सार्वजनिक गर्दै आउनु भएको थियो। छिमेकी मुलुक चीनबाट नेपाल आउने पर्यटकहरूसँग प्रत्यक्ष रूपमा सेवा प्रदान गर्दै आइरहेका नेपाली टुर एन्ड ट्राभल्स व्यवसायीहरूको छाता संस्थाको रूपमा चाइनिज टुर अपरेटर्स एयरलाइन्स अफ नेपाल गठन गरिएको छ।
विश्वश्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय बोर्ड गठन गर्दै औपचारिक रूपमा एयरलाइन्सको घोषणा गरिएको हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको एक कार्यक्रमका बीच चाइनिज टुर अपरेटर्स एयरलाइन्स अफ नेपालको उद्घाटन गरेका हुन्। संस्थाको अन्य सदस्यहरूमा वरुण मेहता, कल्याण राज शर्मा, पुष्कर राज पाठक र हरिप्रसाद पराजुली रहेका छन्। नेपाल र चीन बीचको दौत्य सम्बन्ध कायम रहेको 65 वर्ष पुगेको अवसर पारी एयरलाइन्सको घोषणा गरिएको हो। नेपालमा चिनिया पर्यटकहरूलाई सेवा प्रदान गर्दै आइरहेका लिडिङ चाइनिज पर्यटक टुर एन्ड ट्राभल्सको व्यवसायको सेवा प्रभावकारी बनाउने उद्देश्यसहित चाइनिज टुर अपरेटर्स एयरलाइन्स अफ नेपाल घोषणा गरिएको हो। विगतमा चाइनिज व्यवसाय सञ्चालनको क्रममा भएका कमी कमजोरीलाई सच्याउँदै नयाँ सिराबाट सेवा प्रदान गर्ने उद्देश्यसहित व्यवसायीहरू एलायन्स मार्फत सङ्गठित भएका हुन्। विश्वभर फैलिएको कोभिड-19 पछि कसरी अगाडि बढ्न सकिन्छ, स्वास्थ्य सुरक्षा सहित पर्यटकहरूलाई कसरी गुणस्तरीय सेवा प्रदान गर्न सकिन्छ भन्ने हेतुले चाइनिज टुर अपरेटर्स एलायन्स अफ नेपाल घोषणा गरिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमणको संख्यामा उल्लेख्य वृद्धि। आज 315 जना संक्रमित थपिए। कुल संख्या 20,000 नाग्यो। प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै सक्रिय संक्रमित। प्रहरीमा कोरोना संक्रमण फैलिँदा समुदाय उच्च जोखिममा। सार्वजनिक स्थलमा सतर्कता देखिएन। विरोध र आन्दोलनका कार्यक्रम नरोके महामारी फैलने विज्ञहरूको चेतावनी। नेपाल चीन बीच मैत्रीपूर्ण सम्बन्ध स्थापना भएको 65 वर्ष पूरा। सम्बन्ध बिगार्न खोज्ने तत्त्व सक्रिय भएको परराष्ट्रविदहरूको दावी। सम्बन्ध उच्च प्राथमिकतामा रहेकोमा दुवै देशको एकमत। वर्षा लागेसँगै काठमाडौँका केही सडकहरू ताल र पोखरीमा परिणत। वर्षौंदेखि ठेक्का दिएका सडक खण्डहरू निर्माण तथा मर्मत हुन सकिन। सर्वसाधारणको गुनासोप्रति सरकार उदासीन। विश्वमा फैलिएको कोरोना महामारीकै कारण सुनको मूल्य आकाशियो। पछिल्लो 6 महिनामा 27,000ले वृद्धि हुँदा कारोबार ठप्प। कोरोना भाइरसका कारण विश्वभर अहिलेसम्म 6,84,000 जनाको मृत्यु। 1,78,00,000 व्यक्तिमा संक्रमण। 59,23,000 को उपचार जारी। र नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएपछि पहिलो खेलको आज 2 वर्ष पूरा। अब मान्यता अवधि 2 वर्षपछि सकिँदै जोगाउने रणनीति बन्न सकेन। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। विश्वमा फैलिएको कोरोना महामारीकै कारण पहेँलो धातुका रूपमा चिनिने सुनको अत्यधिक रूपमा मूल्य वृद्धि हुँदै गएको छ। अन्य क्षेत्रमा भन्दा सुनमा गरेको लगानीमा घाटा नजाने भएपछि अधिकांश देश र व्यवसायीहरूले सुनमा लगानी गरेसँगै नेपाल लगायत विश्वमा सुनको मूल्य आकाशिन पुगेको हो। चाँदी व्यवसायी महासंघको आँकडा अनुसार सन् 2020 जनवरी 1 तारिकमा सुनको मूल्य प्रति तोला 73,500 रुपैयाँ थियो। पछिल्लो समय 1 तोला सुनको मूल्य करिब 1 लाख पुगेको छ। 6-7 महिनाको अवधिमा झन्डै 27,000 रुपैयाँ प्रति तोला मूल्य वृद्धि भएको सायद पहिलो पटक होला। सुनको भावमा दिनदिनै नयाँ रेकर्ड बनेपछि नेपाली सुन बजारमा अहिले डेडलककै अवस्थामा पुगेको व्यवसायीहरूको भनाइ छ। यस्तो अवस्थामा सुन खरिद बिक्री गर्न नै नसक्ने अवस्था सृजना भएको छ। कोभिड-19 का कारण विश्व अर्थतन्त्रमै असर पुगेपछि सुनको मूल्य दैनिक उकालो लागेसँगै बजारमा डेडलककै अवस्थामा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघका संस्थापक अध्यक्ष मणिरत्न साक्यले बताएका छन्। संस्थापक अध्यक्ष साक्यका अनुसार अधिकांश व्यवसायीको आमदानी ठप्प भएका बेला सुनमा लगानी बढेको छ, जसका कारण मूल्यमा उच्च वृद्धि भएको हो। अहिलेको अवस्था डेडलक नै भरे पनि हुन्छ, किनभने अब कालीगढहरू सबै काम नपाएर घर घर फर्किसकेका अवस्था छ।
हैन भएको 2-4 जना कालीगढलाई उनीहरूलाई सरसापट्टि एडभान्स दिएर काम चलाइराखेका छौँ तर उनीहरू कुर्दै पनि यहाँ 2-4 जना परिवार पनि पाल्न नसक्ने अवस्था भएको छ साहुहरूले व्यवसायहरूले पनि कति सरसापट्टि दिएर साट्थे त्यसले कामै छैन अहिलेको लागि 1.5 लाखै सुनको बजार 1.5 लाखै भन्दाखेरि पनि हुन्छ एक साताको अवधिमा अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 70 अमेरिकी डलरले सुनको मूल्य बढेको छ मूल्य दिनहुँ बढ्नुको एउटा कारण अमेरिका र चीन विवाद हुनुलाई पनि व्यवसायीहरूले बताउँदै आएका छन् त्यसैगरी हङकङमा जारी राजनीतिक विवादले पनि सुनको मूल्य प्रभावित भएको साक्यको भनाइ छ अमेरिका र चाइनाको बीचमा जुन उनीहरूको धेरै चाहिँ व्यापार भइरहेको थियो लगानी भइरहेको थियो त्यो दुईटा राष्ट्रको चाहिँ नि तपाईको ट्रेड वार भनौँ न हामीले व्यापार युद्ध त्यसोले गर्दाखेरि विश्वव्यापी रूपमा असर परेर सुनको भाव बढ्दै गएको अवस्था देखिया थियो विश्व बजारमै कोरोना भाइरसकै कारण कम जोखिम भएको क्षेत्रमा व्यवसायी तथा कम्पनीहरूले सुनमा लगानी गरेका कारण पनि मूल्य वृद्धि हुन पुगेको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको भनाइरहेको छ जोखिम रहित ढङ्गले रिलेटिभली तुलनात्मक रूपमा कम जोखिम भएको क्षेत्र सुनमा लगानी भन्ने गरिरहेछन् अर्को कुरो बैंकहरूको ब्याज दर घटेको अवस्था अन्तर्राष्ट्रिय स्तरमा र त्यहाँ लगानी गर्ने बन्ड मार्केटमा पनि ब्याज दर घटेको र पेट्रोलियम पदार्थको पनि माग नहुने भइसकेपछि अन्तर्राष्ट्रिय स्तरमा लगानीकर्ताहरूको स्वाभाविक रूपमा अट्र्याक्सन कता हो त भन्दाखेरि सुनमा अब नेपालको कन्टेक्स्टमा पनि त्यही लागू भएको नेपालमा महँगो भएको छ यी कुराहरू भइसकेपछि त्यसको माग त अरू हाम्रो चाहिँ इन्कम फ्याक्टरले पनि प्रभावित गर्ने हुन्छ साउन 1 गते अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 1810 अमेरिकी डलरमा कारोबार भएको थियो साउन 16 सम्म आइपुग्दा भाव बढेर 1971 डलर पुगेको छ साउन 1 मा प्रति तोला 92,700 रुपैयाँमा कारोबार भएको सुन क्रमशः बढेर 79,300 रुपैयाँमा पुगेको छ क्यामेरामा अनिल श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट अब अन्तर्राष्ट्रिय समाचार कोरोना भाइरसका कारण विश्वभर अहिलेसम्म 6,84,000 जनाको मृत्यु भएको छ 1,77,90,000 व्यक्तिमा संक्रमण भएकोमा 1,11,83,000 को सफल उपचार भएको छ संक्रमित मध्ये 59,23,000 को उपचार भइरहेकोमा 65,000 भन्दा धेरैको अवस्था गम्भीर रहेको छ अमेरिकामा अहिलेसम्म 47,07,000 जनामा संक्रमण देखिएको छ भने 1,56,800 जनाको मृत्यु भइसकेको छ त्यसैगरी ब्राजिलमा 92,600 जनाको मृत्यु भएको छ भने 26,66,000 भन्दा धेरैमा संक्रमण देखिएको छ भारतमा 17 लाख भन्दा धेरैमा संक्रमण फैलिँदा 36,600 को ज्यान गएको छ भारतको आन्ध्र प्रदेशमा मदिराको रूपमा स्यानिटाइजर सेवन गर्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ आन्ध्र प्रदेशको कुरीछेदु गाउँमा लकडाउनको कारण मदिरा पसल बन्द भएपछि केहीले स्यानिटाइजरलाई नै मदिराको सट्टा सेवन गरेका थिए यसरी सेवन गर्नेहरूमा गम्भीर स्वास्थ्य समस्या देखिएको र अहिलेसम्म कम्तीमा 10 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन् उनीहरूले स्यानिटाइजरलाई चिसो पेय पदार्थ तथा अन्य कुरासँग मिसाएर पिएका थिए प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ अब खेलकुद समाचार नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता पाएपछि पहिलो खेलको आज 2 वर्ष पूरा भएको छ 2018 मा मार्चमा भएको विश्वकप छनौटको पहिलो प्लेअफ खेलमा
पपुवा ग्युनीलाई हराएपछि नेपालले पहिलो पटक ऐतिहासिक ओडीलाई मान्यता पाएको थियो। यो मान्यता पाएको 2 वर्षमा नेपालले मात्र 11वटा एकदिवसीय खेल खेलेको छ। नेदरल्यान्ड्स विरुद्धको एकदिवसीय सिरिजबाट सुरु भएको नेपालले अन्तर्राष्ट्रिय ओडीआई सिरिज अन्तिम पटक घरेलु मैदानमा अमेरिका र ओमान विरुद्ध खेलेको थियो। 4 वर्षका लागि नेपालले पाएको एकदिवसीय मान्यता सकिन अब 2 वर्ष भन्दा पनि कम समय रहेको छ। 4 वर्षमा नेपालले 36 वटा एकदिवसीय खेल खेल्नु पर्नेछ, जसमा नेपालले 25% खेलमा पनि खेलेको छैन। बाँकी 2 वर्षभन्दा कम समयमा नेपालका लागि धेरै चुनौती र सम्भावना रहेका छन्। यसमा सबैभन्दा ठूलो चुनौती फेरि कसरी नेपालले एकदिवसीय मान्यतालाई कायम राख्ने भन्ने रहेको छ। अहिलेको अवस्थामा नेपालले जति पनि खेल खेलेको छ त्यसमा सन्तोषजनक प्रदर्शन गरिरहेको छ, तर उसले आफूभन्दा बलिया टिमसँग खेल्न पाएको छैन। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धेरै सक्रिय संक्रमित। प्रहरीमा कोरोना संक्रमण फैलिँदा समुदाय उच्च जोखिममा, सार्वजनिक स्तरमा सतर्कता देखिएन, विरोध र आन्दोलनका कार्यक्रम नरोके महामारी फैलिने विज्ञहरूको चेतावनी। नेपाल चीन बीच मैत्रीपूर्ण सम्बन्ध स्थापना भएको 65 वर्ष, सम्बन्ध बिगार्न खोज्ने तत्त्व सक्रिय भएको परराष्ट्रविदहरूको दावी, सम्बन्ध उच्च प्राथमिकतामा रहेकोमा दुवै देशको एकमत। वर्षा लागेसँगै काठमाडौँका केही सडकहरू ताल र पोखरीमा परिणत, वर्षौंदेखि ठेक्का दिएका सडक खण्डहरू निर्माण तथा मर्मत हुन सकेन, सर्वसाधारणको गुनासोप्रति सरकार उदासीन। विश्वमा फैलिएको कोरोना महामारीकै कारण सुनको मूल्य आकाशियो, पछिल्लो 6 महिनामा 27,000ले वृद्धि हुँदा कारोबार भने ठप्प। कोरोना भाइरसका कारण विश्वभर अहिलेसम्म 6,84,000 जनाको मृत्यु, 59,23,000 को उपचार जारी। र नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता पाएपछि पहिलो खेलको आज 2 वर्ष पुरा। अब मान्यता अवधि 2 वर्षपछि सकिँदै जोगाउने रणनीति बन्न सकेन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमालाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम।